हेलो हाय अनि नमस्ते भुटनिस नेपाली युएसए हाम्रो च्यानलमा हामी तपाईलाई स्वागत गर्दै हाम्रो माचमा आदरणीय देमा हुनुहुन्छ। देमा तपाईलाई हामी स्वागत गर्छौं कार्यक्रममा। तपाईको नाम भनिदिनुस् न। धन्यवाद सर। मेरो फुलमाया राई हो। फुलमाया राई हजुर। कुन सालमा तपाई जन्मनु भयो? म त 100 सालमा जन्मेको है नाती। 100 सालमा 100 साल ए अनि 100 साल भनेपछि अहिले भनेको कति नेपालीको कुन साल पो लाग्यो? 78 होला। 77 होला नेपालीको। ए हजुर हजुर। भुटान कुन ठाउँ जन्मनु भयो तपाई देमा? हामी बिरुबरक सिप्सु हातीघरका जन्मेको। ए भुटानमा कति वर्षसम्म बस्नु भयो तपाई? भुटानमै जन्मेको भुटानमै हुर्केको भुटानमै बढेको। बेसी त भुटानमै बस्यो नि त। नेपालमा त कति 18 वर्ष त बस्यो नि त। ए भनेपछि अहिले तपाईँ कति वर्ष हुनुभयो देमा गन्तीमा? अहिले उमेर चाहिँ हजुर उमेर कति वर्षको हुनुभयो? 77 भने चाहिँ हाम्रो हट नम्बर 77 हो। देमाको उमेर पनि 77 भएछ। अहिले 77 साल होइन त? हजुर 77। ए अनि भुटान नेपाल र अमेरिकामा के भिन्नता जस्तो लाग्छ तपाईँलाई देमा? त्यसो त के भिन्नता भन्नु र सबै कुरो नै भिन्नता छ नि। अब भुटानमा हुँदाखेरि अब हामी भुटानमै जन्मियौँ, भुटानमै हुर्क्यौँ, भुटानमै बढ्यौँ, भुटानकै नै हामीलाई त राम्रो छ नि त। तर अब भुटानमै राम्रो हुँदा हुँदै पनि अब भुटान छोड्नु पर्यो। हजुर के गर्नु, भुटान छोड्नु पर्यो। त्यहाँदेखि नेपाल आएपछि त्यस्तै भयो, त्यस्तै उस्तै भयो। अनि त्यहाँदेखि पनि नेपाल पनि छोडेर अहिले यहाँ आउनु पर्यो। अहिले एक किसिममा अब यहाँ आएर चाहिँ अब राम्रै छ भन्नु पर्यो। भुटानको के कुरा याद गर्नुहुन्छ अहिले पनि? नबिर्सिने क्षण भुटानको केही भनिदिनुहोस् न। नबिर्सिने क्षण त भुटानको त सबै कुरो नै छ नि हौ। सबै कुरो नै सम्झना आउँछ के अरे। अब मेरो माइतीहरू सबै भुटानमै छ। ए हजुर। त्यसो गर्दाखेरि भुटानकै नै याद त आइबस्छ नि त हौ। किनभने खानेकुरो खाँदा पनि त्यही भुटानको याद आउँछ हो। यता गर्दा पनि त्यही भुटानको याद आउँछ। अनि भुटान भनेपछि नेपालमा आउनुभयो देमाहरू माई खोलामा बस्नुभयो भयो? हामी बस्यौँ न। बस्नु परेन? डाइरेक्ट बेलडाङ्गी आएको हामी। बेलडाङ्गी आउँदाखेरि कस्तो थियो? जङ्गल फाँडेर बस्नु भयो कि? बेलडाङ्गी आउँदा त यति यति यतिको चाहिँ फोर्सा थियो के? ए हजुर। यति यतिको चाहिँ फोर्सा थियो। ए भनेपछि जम्मै फाँडेर बनाउनु? जम्मै यति त्यो फाँड्नु चाहिँ अब त्यही मान्छे राख्नुलाई होला। फाँड्नु चाहिँ फाँडेको थियो कि, तर यति माथि माथि फाँडेको फोर्सा यस्तै यति यतिमा थियो। अनि त्यहीँ नै हामीलाई घरेटी बस्ने दियो। अनि त्यहाँदेखि हामीले नै अब बनायौँ, खनखान गऱ्यौँ। अनि त्यहाँदेखि यसो टहरा बनाएर बस्यौँ अब 18 वर्ष। त्यतिखेर कुन कुन संस्थाहरूले हेर्थ्यो क्याम्पमा देमा, याद छ? नाम थाहा छ तिनीहरूको? खोइ संस्था कोनि त युनिसार भन्थ्यो के मलाई त थाहा रह्यो। युनिसार युनिसारले हेरेको भन्थ्यो। सबै कुरो खानु दिइहाल्छ। त्यति बेला त पहिले आउँदा त सबै कुरो दिइहाल्थ्यो खानु। अनि इतिहास कुरो दिइहाल्थ्यो। हजुर पछि पछि आएर त घटाउँदै घटाउँदै हो त पछि पछिदेखि पो घटाउँदै घटाउँदै लग्यो। नभए त अगाडि अगाडि त अब खाएर पनि उब्रिने जस्तो दिन्थ्यो नि त। अब थोरै थोरै जनहुनेलाई त सबै बराबर दिन्थ्यो के अरे। चामल पनि यत्रो यत्रो टोक्रेमा एक एक टोक्रे दिन्थ्यो यस्तो चुली भरेर। तपाईँहरूलाई त थाहा छैन होला? होइन चामल भरेको त थाहा छ पुरै होइन। हामीले थाहा पाउँदा पनि तपाईँको बोरा बोकेर जानु पर्थ्यो कोला, त्यहाँदेखि अदुवा लसुन प्याज टन्नै दिन्थ्यो दिनु त। अलिक पछि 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 आएर चाहिँ घटेर गयो। त्यहाँदेखि चाहिँ घटाउँदै घटाउँदै पिछेदेखि त छैन। अहिले त कोनि त दिनै छोड्यो भन्छ। ए त्यहाँको मान्छेहरू कसरी बसेको छ? अनि यो घरमा बसेको कति भयो देमा? यसो
कस्तो के हुँदैछ भनिदिनुस् सबै हाम्रो नेपाली भाषीहरूलाई जतिले तपाईँलाई हेरिरहनु भएको छ के भन्न चाहनुहुन्छ के भन्छ यो घरमा आएर बसेको अहिले कति वर्ष भयो भने चार वर्ष चाहिँ हुनु लाग्यो होला चार वर्ष ए हजुर माथि डिओमा बस्नु चार वर्ष गर्दा आठ वर्ष हो चार वर्ष चाहिँ भयो होला हेर्नुहोस् रमाइलो ठाउँ छ नानीहरू यसरी खेल्ने ठाउँ छ यहाँनिर अनि घर यो इभन पिङमा पनि खेल्दा भयो त्यहाँदेखि आएर हेर्नुहोस् त्यहाँ नानीहरू जम्प गरिरहेको छ यहाँनिर यसरी कार हामी अमेरिकामा पार्किङ गरेर राख्छौँ अनि जे होस् देमाको यो फुलबारीहरू रहेको छ मजाको फुलबारी छ अनि रमाइलो छ जे होस् हेर्नुहोस् यहाँ तपाईँले देखिरहनु भएको छ अमेरिकामा पनि पुरै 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 मजाको फ्रिडम छ अनि उनीहरू त्यो फ्रिडममा पुरै यहाँ हेर्नुहोस् हाम्रो भाइ बहिनीहरू मजाले प्ले गरिरहनु भएको छ अनि सुन्दर सिटी छ यो हेनरिटा न्युयोर्क रहेको छ अनि